आदरणीय दर्शक वृंद नमस्कार। प्रदेश नंबर दू में एकटा विषय के बहुत चर्चा छे। आर्थिक वर्ष 2075-76 में 842 एहन योजना सब छलै, तेकर काज तक कराओल गेलै मुदा भुगतानी नहीं भ सकलै। 86 करोड़ से बेसी रकम भुगतानी हो बाकी छे, जे वही आर्थिक वर्ष में भ जेबाक चाही मुदा नहीं हो सकलै। एकर बहुत कारण सब रहलै, उच्च स्तरीय छानबीन समिति सब सेहो बनलै, लेकिन अखन धरि के बात करी तो भुगतानी होबऽ नहीं सकलै। पिछला समय में प्रदेश सभा घेराव समेत कैल गेल छलै उपभोक्ता सबसे, एहन किस्म के समस्या देखल जा रहल छै। वास्तव में जे पौड़का आर्थिक वर्ष में जे काज सब भेलै तेकर भुगतानी किया नहीं भ सकलै। तऽ प्रदेश सभा में सत्ता पक्ष के बात करी या विपक्ष के बात करी या मंत्री सब के बात करी या मुख्यमंत्री के बात करी, सबके एकेटा कथन आबि रहल छै कि कर्मचारी सब नहीं टेर रहल छै, कर्मचारी सब भुगतानी कर नहीं मान रहल छै, सचिव सब भुगतानी कर नहीं मान रहल छै, एहन किस्म के आरोप लागि रहल छै। आय सचिव जी के बजौने छै, वास्तव में प्रदेश दू सरकार भुगतानी किया नहीं कर रहल छै, की छै कारण? आर्थिक मामला तथा योजना मंत्रालय के सचिव प्रेम कुमार श्रेष्ठ के बजौने छै, सबसे पहले हुनका स्वागत कर छी कार्यक्रम में। स्वागत है तपाईले। अजय धन्यवाद। यो एउटा गंभीर विषय जुन प्रदेश संहिता आयो हैन, अब राम्ररी काम होला, विकास निर्माण का काम होला भनेर सबैले अपेक्षा गरेका छन् प्रदेश दुईका जनता। तर यो सुरुमै चाहिँ पहिलो गाँसमै ढुङ्गा भन्छ नि, त्यस्तो भयो के? यो अघिल्लो आर्थिक वर्षको भनौँ 2075-76 को चाहिँ भुक्तानी नै भएन, जुन चाहिँ त्यही वर्षमा हुनुपर्ने थियो। मुख्य रूपमा कारण चाहिँ के रह्यो यसमा त? खास गरी यो गत आर्थिक वर्ष 2075-76 प्रदेश सरकार अन्तर्गतको मन्त्रालयहरूमा विनियोजन भएको रकम, जुन साल बसाली रूपमा कार्यक्रम सम्पन्न गर्नको लागि बजेट र कार्यक्रम स्वीकृत भएर मन्त्रालय र मातहत निकायमा अख्तियारी समेत समयमै गइसकेको अवस्थामा चाहिँ अख्तियारी पनि भएको र बजेट पनि भएको अवस्थामा त्यो त्यही आर्थिक वर्षभित्र चाहिँ रकम भुक्तानी हुन नसकेर जति कार्य सम्पन्न भयो, कार्य सम्पन्न भएको आधारमा रकम भुक्तानी हुन नसकेर चाहिँ यो समस्या यो आर्थिक वर्षमा चाहिँ देखा परेको हो। र यसको लागि चाहिँ अब यो प्रक्रियामा चाहिँ अहिले गइराखेको अवस्था छ। हजुर, अब जसरी आरोप लाग्दै आएको छ, एउटा उच्च स्तरीय समिति पनि बनाइएको थियो होइन, अनुगमन समिति, यो योजनाको विषयमा योजना जो 842 योजना छन् ती योजनाहरूको भुक्तानी किन हुन सकेन भनेर होइन, समितिले प्रतिवेदन पेश गरिसकेपछि प्रदेश सभाले एउटा निर्णय पनि गर्यो होइन कि भुक्तानी गरिदिउँ भनेर प्रदेश सरकारलाई दियो, तर प्रदेश सरकारले अहिलेसम्म भुक्तानी गरेको अवस्था छैन। विलम्ब हुनुको कारण चाहिँ के रहेछ? कानुनी कारण हो कि प्रक्रियागत ढिलो भइरहेको छ कि के चाहिँ मुख्य कारण चाहिँ? जसरी तपाईँले भन्नुभयो नि अब भुक्तानी हुन्छ भनेर भनिराख्नु भएको छ, के भयो यो? अब असारसम्मको को भुक्तानी हुनुपर्ने विषय थियो। हजुर, असारसम्म भुक्तानी नभएपछि साउनपछि जुन विषयवस्तुमा सरकारवाला चाहिँ व्यक्तिहरूबाट उपभोक्ता समितिहरूबाट आवाज उठ्न थालिसकेपछि यो विषयमा चाहिँ अब कर्मचारीहरूको सम्बन्धित जुन स्पेन्डिङ युनिटमा बसिराख्नु भएको चाहिँ कर्मचारीहरू छ, अनि अर्कोतिर उपभोक्ता समितिहरू छ, उहाँहरूको आफ्नै आफ्नै तर्कहरू छन्। कतिपय अवस्थामा कर्मचारीहरूले चाहिँ काम नभएको चाहिँ कार्यक्रमहरूको हामीले चाहिँ यो कार्य सम्पन्न प्रतिवेदन नबनाएका हौँ भन्ने पनि छ भने, उपभोक्ता समितिले चाहिँ यो कार्य हामीले जति कार्य सम्पन्न गरेका छौँ त्यो अनुसारको बिल नबनाइदिएको कारणले भुक्तानी हुन नसकेको हो भन्ने पनि छ। दुवै पक्षको आफ्नो आफ्नो कुराहरू छन्। तर यो विषय यो आर्थिक वर्षमा आएर उठान भइसकेपछि चाहिँ यो प्रदेश सरकारले समेत यो विषयमा चासो राख्नु स्वाभाविकै हो, र अन्तत चाहिँ यो प्रदेश सभाको माननीय सभामुखको चाहिँ अध्यक्षतामा एउटा उच्च स्तरीय विशेष छानबिन समिति चाहिँ गठन भयो,
त्यो गठन भइसकेपछि चाहिँ उहाँहरूले प्रतिवेदन चाहिँ वास्तवमा भन्यो नि यो प्रदेश सरकारलाई चाहिँ एक डेढ महिना अगाडि मात्रै प्रतिवेदन प्राप्त भएको हो. जुन बेलामा यो छानबिनको अवस्था थियो त्यो छानबिनको अवस्थामा चाहिँ प्रदेश सरकार र मन्त्रालयहरूले यो भुक्तानी सम्बन्धीको कामहरूलाई अगाडि बढाउन यो चाहिँ स्वाभाविक थिएन. र अहिले यो प्रतिवेदन जुन एक डेढ महिना अगाडि जुन प्रतिवेदन सरकारलाई प्रदेश सरकारलाई प्राप्त भयो त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ कानुनी आधार बनाउनको लागि चाहिँ यसको पूर्व तयारीको कामहरू चाहिँ गरिराखेका छौँ. भनेपछि कानुनी आधार बनाउने तयार हजुर गरिराख्नु, यसको मतलब यो होइन कि प्रदेश सभाले चिठी काट्दैमा निर्देशन दिँदैमा होइन प्रदेश सरकारले भुक्तानी दिइहाल्ने कुरा चाहिँ होइन. यो कस्तो हुन्छ भने कानुनी आधार चाहियो र त्यो चाहिँ तपाईँहरूले बनाइराख्नु भएको छ पहिला, त्यो प्रक्रियामा छ. भनेपछि कानुनको अब कुरा गर्नु भने विलम्ब भएको कारण चाहिँ कानुनी आधार नभएर तपाईँहरूले या सचिवज्यूहरूले होइन भुक्तानी गर्न सकेनन् होइन, त्यो कुरा हो होइन. कानुनी आधार कानुनमा वास्तवमा के रहेछ यो अहिलेको कानुनमा? अहिले हाम्रो प्रदेशको सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ तर्जुमा भइसकेको अवस्था छैन र अहिले हामीले जति काम गरिराखेका छौँ यो सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली जुन सङ्घले चाहिँ तर्जुमा गरिराखेको छ त्यही अन्तर्गत नै हामीले काम गरिराखेका छौँ. जुन कार्यक्रमहरू जुन योजनाहरू साल बसाली छन् एक वर्षभित्र मात्रै साल बसाली भनेको त्यो वर्षभित्र सकिनु पर्छ, जुन वर्ष कार्यक्रम स्वीकृत भयो त्यही वर्ष नै कार्य सम्पन्न हुनुपर्ने योजनाहरू. त्यस्ता योजनाहरूको लागि चाहिँ त्यही आर्थिक वर्षमा चाहिँ कार्य सम्पन्न गरिसक्नुपर्ने र त्यही आर्थिक वर्षमा भुक्तानी दिनुपर्ने चाहिँ त्यो सार्वजनिक खरिद ऐन नियममा भएको व्यवस्था हो. तर यो जति पनि योजनाहरू छ यो 842 योजनाहरू त्यो सबै साल बसाली योजनाहरू थिए. अब यदि यो चाहिँ क्रमागत योजना बहुवर्षीय योजना हुन्थ्यो भने चाहिँ यसलाई अघिल्लो वर्षको योजनाहरूको चाहिँ दायित्व यो वर्षमा पनि सारेर अथवा यो वर्ष पनि काम गरेर यसलाई भुक्तानी दिने कुनै समस्या पर्थेन. तर ती सबै योजनाहरू चाहिँ कार्यक्रमहरू चाहिँ अघिल्लो आर्थिक वर्षमा सञ्चालित कार्यक्रम भएको र सालबसाली कार्यक्रम भएको हुँदाखेरि चाहिँ यो वर्ष भुक्तानी दिनलाई कानुनी अडचन खडा भएको. भनेपछि सार्वजनिक खरिद ऐनको कारणले गर्दा तपाईँहरू चाहिँ भुक्तानी दिन चाहिँ अहिलेलाई चाहिँ असमर्थ हुनुभयो, किनभने सङ्घ सरकारको चाहिँ ऐन छ तर प्रदेशमा चाहिँ बनेकै छैन यो विषयमा ऐन छैन. भनेपछि प्रदेश सभाले भन्दैमा चाहिँ त्यसको आधार त चाहियो नि होइन, किनभने प्रदेश सभा भनेको पनि कानुन तर्जुमा गर्नको लागि चाहिँ स्थापित संस्था हो. हजुर, उहाँहरूले अब अहिले प्रदेश सभा भयो, योभन्दा अगाडि त जुन सङ्घीय चाहिँ संसद छ उहाँहरूले जुन ऐन कानुनहरू तर्जुमा गरिराख्नु भएको छ त्यो ऐन कानुन अन्तर्गत चाहिँ रहेर कर्मचारीले काम गर्ने हो. अब प्रदेश यो सङ्घीय संरचनामा गइसकेपछि अब प्रदेश सभालाई जुन अधिकारहरू प्राप्त छ ऐन कानुन प्रदेशमा चाहिँ तर्जुमा गर्ने अधिकार छ त्यो अनुसार ऐन कानुन तर्जुमा भइसकेपछि हामी फेरि त्यो कानुन अन्तर्गत चाहिँ काम गर्न कार्यान्वयन गर्न चाहिँ हामी तयारै छौँ. हजुर, यो प्रदेश सभाले जुन चिठी दियो नि हजुर या निर्देशन भनौँ निर्णय भनौँ के रहेछ वास्तवमा त्यसमा के लेखा रहेछ? होइन, खास गरी उहाँहरूले चाहिँ यो अघिल्लो आर्थिक वर्षको चाहिँ भुक्तानी दिनलाई चाहिँ प्रचलित ऐन कानुनले त्यति चाहिँ सहज नहुने भए तापनि जुन काम सम्पन्न भइसकेका छन् विशेष कारणले विभिन्न कारणले चाहिँ सम्पन्न भइसकेका कामहरू पनि जति कार्य सम्पन्न भएका छन् त्यसको भुक्तानी हुन नसक्दाखेरि चाहिँ सम्बन्धित उपभोक्ता समितिहरूलाई यसले चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था छ. त्यसैले अब आगामी वर्षहरूमा चाहिँ यस्तो किसिमको चाहिँ समस्याहरू नदोहोरिने गरेर अथवा यसको नजिर नबस्ने गरेर र त्यो अघिल्लो आर्थिक वर्ष भुक्तानी नहुनुमा को कसको के कमी कमजोरीहरू छन् गल्ती छन् त्यसलाई पनि सजाय समेत गरेर चाहिँ यसलाई यो वर्ष चाहिँ एउटा विशेष प्रावधानबाट चाहिँ यसको निकास दिनलाई चाहिँ उहाँहरूले प्रदेश सरकारलाई निर्देशन पठाउनु भएको छ. एकपटकलाई एकपटक फुकुवा गरौँ अघिल्लो वर्षकोलाई पनि दिउँ भन्ने कुरा, जति काम सम्पन्न भएको काम सम्पन्न भएको आधारमा चाहिँ भुक्तानी दिउँ. प्रदेश सरकारले त के अरे प्रदेश सभाले त दिउँ भनिदियो होइन, हजुर, तर प्रदेश सरकारसँग कानुन छैन त्यो विषयमा, कानुनले रोक्छ. हजुर, प्रदेश सरकारले पनि यो गरौँ भन्ने चाहिँ उहाँहरूको निर्णय चाहिँ भएको छ. हजुर, तर त्यो गरौँ भन्नुको साथसाथै हामीले चाहिँ यसलाई फेरि एउटा कानुनी व्यवस्था मिलाउनेमा चाहिँ
हामी सबै सरसल्लाह गर्ने त्यसको पूर्वाधार तयार गर्ने बाधा फुकाउने काम चाहिँ अ भइरहेको छ जुन सार्वजनिक खरिद ऐन छ हजुर अब त्यसलाई चाहिँ कसरी त्यो परिमार्जन गर्ने त्यो के गर्नुहुन्छ अब त्यसमा यो चाहिँ अब अहिलेलाई चाहिँ प्रदेश सरकारको चाहिँ नियमावली नभएको हुँदा हामी नयाँ नियमावली चाहिँ जुन संघीय के सार्वजनिक खरिद ऐन छ त्यो मातहत रहेर प्रदेशको सार्वजनिक खरिद नियमावली हामी बनाउँदैछौँ अनि त्यो नियमावलीमा चाहिँ हामी सबै मन्त्रालयहरूको राय परामर्शमा चाहिँ त्यो नयाँ नियमावली ड्राफ्ट गर्ने र त्यो ड्राफ्टमै त्यसमै पनि यो कुराहरूलाई चाहिँ सम्बोधन हुन्छ ऐन ऐनका कारणले समस्या नभएर नियमावलीका कारण जुन चाहिँ ऐन अन्तर्गत हुन्छ हैन ऐन अन्तर्गत नियमावली सुधार्नु पर्ने कारण छ सुधार्नु पर्यो हैन हजुर यो त्यो नियमावली प्रदेशले अब अहिलेसम्म त नियमावली पनि बनाएकै छैन अब नयाँ नियम बनाउनेमा पनि हामीले यो एकपटकको लागि चाहिँ विशेष व्यवस्था राखेर जुन प्रदेश सभा र प्रदेशको मन्त्री परिषद सरकारले चाहिँ जुन निर्देशन दिएको छ त्यो निर्देशनलाई चाहिँ त्यसमा समेत समावेश गर्ने गरेर चाहिँ यसलाई निकास दिन उपयुक्त हुन्छ भन्ने भनेपछि त्यो नियमावली परिमार्जन गर्ने भनिराख्नु भएको छ त्यो गरिसक्नु भयो या के छ त्यो चाहिँ एक्सर्साइज भइराखेको छ अब हामी त्यसको चाहिँ मस्यौदा करिब करिब तयार भइसकेको छ अब छिट्टै एक दुई दिनमै हामी चाहिँ यो प्रदेश सरकार अन्तर्गतका मन्त्रालयहरू त्यस्तै मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश सभा समेतको सचिवालय समेतको सबैको राय परामर्श सहमति लिएर अनि त्यसलाई चाहिँ प्रदेश सरकारको स्वीकृतिका लागि हामी पठाउँछौँ भनेपछि विलम्ब हुनुको कारण त एउटा ढिलो पत्र आयो तपाईँहरूका है एउटा त अब प्रतिवेदन नै एक डेढ महिना अगाडि मात्रै प्रतिवेदन चाहिँ तपाईँहरूले पाउनुभयो त्यसपछि चाहिँ अनि विभिन्न चरणमा मन्त्री परिषदको पनि बैठक बसिराखेको छ मन्त्री परिषदको बैठकको निर्णयलाई समेत र अनि हामी त्यो विषयमा के गर्न सकिन्छ भन्ने बारेमा चाहिँ विभिन्न चाहिँ स्टेक होल्डर बिच चाहिँ विभिन्न चरणमा छलफल भएपछि हामी चाहिँ यो कानुनी आधार यसरी बढाउनको लागि चाहिँ हामी अघि बढेका हौँ हजुर भनेपछि कहिलेसम्म बनिसक्छ अब यो मलाई लाग्छ अब हामी एक महिना जस्तोमा यो यो नियमावली पनि तर्जुमा गरिसक्ने र यो नियमावली अन्तर्गत फेरि प्रदेशको खर्च मापदण्ड निर्देशिका पनि छ 2075 तर्जुमा भएको त्यो खर्च मापदण्ड निर्देशिकालाई समेत हामी चाहिँ परिमार्जन गर्दैछौँ त्यो खर्च मापदण्ड निर्देशिकामा पनि अहिले यो महालेखा परीक्षकको प्रतिवेदनमा समेत त्यसमा केही अस्पष्टताहरू केही चाहिँ विषयहरूमा चाहिँ बढी पारदर्शी बनाउनु पर्ने कुराहरूमा चाहिँ उहाँहरूको प्रतिवेदनमा उल्लेख छ यो सबै कुराहरूलाई मिलाएर हामी त्यो जुन खर्च मापदण्ड निर्देशिका परिमार्जन गर्छौँ र यो सबै भइसकेपछि अनि त्यसपछि मातहतको जुन जुन निकायबाट चाहिँ अघिल्लो वर्ष कार्य सम्पन्न कार्य गर्नलाई चाहिँ सम्झौता भएको हो कार्य सम्पन्न भएको हो ती युनिटहरूबाट ती कार्यालय ती डिभिजनबाट चाहिँ जति रकम चाहिँ उहाँहरूले भुक्तानी दिनुपर्ने हो त्यसको कामको चाहिँ पुरै निश्चितता गरेर मात्रै भुक्तानी दिनको लागि ती निकायहरूबाट चाहिँ आवश्यक रकमको माग भएर आउनुपर्छ अनि त्यसपछि हामी त्यो अनुसारको चाहिँ निकासा दिने प्रक्रियामा अगाडि भनेपछि कानुनी समस्या जुन देखियो त्यो चाहिँ त्यही फुकाउन चाहिँ एक महिना लाग्ने भयो अझै होइन कम्तीमा हजुर होइन अनि त्यसपछि बल्ल चाहिँ प्रक्रिया अगाडि बढ्छ होइन हजुर भनेपछि अझै केही दिन कुर्नु पर्ने भयो होइन उपभोक्ताहरू किनभने यो अघिल्लो वर्ष केही महिना नै कुर्नु पर्ने भयो त हजुर अघिल्लो वर्षको यो जुन कमी कमजोरीबाट चाहिँ हामी सबै नै अलिकति यो पीडित भएको अवस्था चाहिँ हो अब कारणतर्फ जाउँ हुन त जुन उच्च स्तरीय जुन समिति बनाएको थियो हजुर विशेष समिति त्यसले त आफ्नो प्रतिवेदन पनि बुझायो त्यसको पनि विभिन्न किसिमका कुराहरू त्यसका निष्कर्षहरू छन् होइन तपाईँले के लाग्छ यसो चाहिँ किन भयो अब यो चाहिँ अब नयाँ संरचना भएर हो कि थाहै नपाएर हो कि फेरि सचिवज्यू कुरा गर्नुहुन्छ सबै चाहिँ सङ्घ सरकारकै होइन भनेपछि समस्या चाहिँ कहाँनिर अनि यस्तो छ अब अघिल्लो वर्षको सबै योजनाको लागि एउटै कारण छैन अब कतिपय योजनाहरूको चाहिँ अख्तियारी नै ढिलो प्राप्त भएको अवस्था पनि थियो अघिल्लो वर्षको कुरा गर्दाखेरि ढिलो अख्तियारी गएको एउटा अवस्था थियो भने कतिपय त अब उपभोक्ता समितिहरूले चाहिँ
तोकिए अनुसारको जुन एस्टिमेट डिजाइन अनुसार काम नगरेर काम गर्न नभ्याएर बिल नबनेको पनि हुन सक्छ र कतिपय उपभोक्ता समितिको चाहिँ जुन आरोप भनौँ अथवा भनाइ अनुसार चाहिँ के छ भने हामीले काम गर्दा गर्दै पनि बिल नबनाइदिएको भन्ने पनि छ यो सबै किसिमको चाहिँ प्रतिक्रियाहरू आइराख्या छ तर जे जति एउटै पक्षबाट त्रुटि भएको होइन कि सबैतिरबाट हरेक योजना स्पेसिफिक कारणहरू छन् प्रत्येक योजनामा एउटै कारण छैन विभिन्न विविध कारणहरू छन् जुन प्रतिवेदन अनुसार त्यो कारणहरू चाहिँ अब एउटै चाहिँ उल्लेख गर्न सकिँदैन हजुर अब यस्तो पनि समितिको ठहर छ कि अब अन्तिम समयमा पनि जस्तै अखाड असारमा चाहिँ क्लोज गर्नुपर्ने बेलामा त्यो बेला पनि रकम निकासा भएको त्यस्तो पनि अवस्था आयो भनेपछि यसो चाहिँ किन हुन्छन् जबकि नियम छैन भने दिनु हुँदैन भने थाहा हुँदा हुँदै चाहिँ यसरी चाहिँ विनियोजन चाहिँ किन गर्ने त्यसो भए बजेट हो यो अब कस्तो छ भने अब केन्द्रबाट नै बजेट तोकिएर आउँदाखेरि पनि ढिलो आइपुगेको पनि छ कतिपय त्यसपछि कतिपय चाहिँ कस्तो नि बजेट आउँछ भनेर पनि कार्यक्रम गरिराखे पनि हुन्छ फेरि कतिपय अवस्थामा बजेट आउला त्यति गरिराखौँ अनि त्यसपछि त्यो बजेट आउने सुनिश्चित भइसकेपछि त काम सम्पन्न भएपछि त भुक्तानी हुनसक्छ भनेर पनि गरिराखेको छ होइन अब त्यो अलिक प्रक्रियाको विषयमा जाऊ अलिक बुझिने भाषामा चाहिँ जस्तै आर्थिक वर्षको चाहिँ बजेट भाषण जसलाई हामी भन्छौँ होइन बजेट सार्वजनिकीकरण जुन हुन्छ होइन कुनै आर्थिक वर्षको त्यो पछि बल्ल चाहिँ हजुर खर्चको कुराहरू हुन्छ कामको कुराहरू हुन्छ योजनाहरू बन्ने कुराहरू हुन्छ होइन भनेपछि खास कसरी चाहिँ हुँदो रहेछ जसरी तपाईँले भन्नुभयो नि केन्द्रबाट पैसा आउन ढिलो भयो लगायतका कुरा भयो होइन त्यसपछि यहाँ दिन नै विलम्ब भयो होला होइन पैसा निकास गर्न विलम्ब भयो होला कि यो खास यो चेन चाहिँ कस्तो छ पैसा आउने चाहिँ यस्तो छ अब हामीले बजेट तर्जुमा गर्दाखेरि चाहिँ हामीलाई केन्द्र सरकारबाट विभिन्न चार किसिमका अनुदानहरू प्राप्त हुन्छन् सामान्यकरण अनुदान सशर्त अनुदान सम्पूरक अनुदान विशेष अनुदान भनेर चार किसिमको अनुदानमा हामीलाई रकम प्राप्त हुन्छ त्यसबाहेक हामीलाई हाम्रै यो प्रदेशबाट उठेको राजस्व रकम पनि हुन्छ यो सबै हामीलाई प्राप्त हुने अनुदान र राजस्व रकमको चाहिँ अनुमान गरेर आगामी वर्षको लागि चाहिँ बजेट तर्जुमा गरिन्छ र हरेक वर्ष संविधान अनुसार प्रदेशले असार एक गते बजेट ल्याउनै पर्ने बाध्यता छ एक गते आउँछ नै बजेट अघिल्लो वर्ष पनि त्यसरी नै एक गते बजेट आयो तर असार एक गते बजेट ल्याउनु पर्ने भइसकेपछि त्योभन्दा अगाडि हामीले समयमा नै सबै मन्त्रालयहरूलाई चाहिँ त्यो बजेट चाहिँ एकदम क्रियाकलाप वाइज चाहिँ हरेक कुन कुन जिल्लामा के कार्यक्रम गर्ने हो त्यसको स्पेसिफिक चाहिँ बजेट विनियोजन गरेर अहिलेको व्यवस्थाअनुसार चाहिँ त्यो सफ्टवेयरबाट नै हामीले पठाएको सिलिङको मातहत रहेर आर्थिक मामिला मन्त्रालयले जुन सिलिङ पठाउँछ त्योभित्र रहेर उहाँहरूसँग कार्यक्रम चाहिँ माग गरिन्छ अब यसरी माग गर्दाखेरि यदि त्यो मन्त्रालयहरूले त्यतिखेरै पूर्ण रूपमा एक्सर्साइज गरेर एकदम स्पेसिफिक हरेक कुन जिल्लामा के कार्यक्रम गर्ने हो भनेर डिटेल चाहिँ बनाएर पेस गर्नुभयो भने हामीले साउन एक गतेदेखि नै त्यो अख्तियारी पठाएर कार्यक्रम सञ्चालन गर्दाखेरि समयमै कार्य सम्पन्न हुनसक्छ तर अब अघिल्लो वर्षको कुरा गर्ने हो भनेदेखि त्यो असार एक गते नजिक आइसक्दा पनि सबै मन्त्रालयहरूले स्पेसिफिक रूपमा हरेक कार्यक्रमको चाहिँ जिल्लागत चाहिँ बजेट विनियोजन गरेको त्यो चाहिँ डिटेल विवरण चाहिँ आउन नसकेको कारणले योजनाहरू चाहिँ क्लबिङ चाहिँ गर्नुपर्ने बाध्यता रह्यो किनभने असार एक गते कुनै हालतमा नि बजेट ल्याउनु पर्ने हुँदा हामीले त्यसलाई चाहिँ क्लबिङकै रूपमा चाहिँ त्यो बजेट ल्याउन बाध्य भयौँ त्यसले गर्दा पनि यो आर्थिक वर्षमा आएर चाहिँ त्यो जुन क्लबिङ भएर बसेका जुन बजेटहरू थियो त्यसलाई चाहिँ जिल्लागत रूपमा कार्यक्रम वाइज सबै डिटेल चाहिँ बजेट तर्जुमा गरेर त्यसलाई जिल्ला जिल्लामा चाहिँ अख्तियारी पठाउन चाहिँ अलिकति ढिलाइ हुन गएको चाहिँ हो यो वर्ष हजुर छोटो ब्रेक लिउँ हजुर अखेर ब्रेकके बाद फेरि बातचित क्रम जारी रहन्छ
ब्रेक के बाद स्वागत करै छी कार्यक्रम अपन विशेष में। आई स्टूडियो में छथि प्रेम कुमार श्रेष्ठ, ओ आर्थिक मामला तथा योजना मंत्रालय प्रदेश नंबर 2 के सचिव छथि। आइ हुनका सब बातचीत कर रहल छी जे प्रदेश नंबर 2 में एकटा गंभीर समस्या जे देखल गेलै अगला आर्थिक वर्ष 2075-76 में 842 योजना के भुगतानी नहीं भ सकलै, एकर कारण की रहलै त अहि विषय में बातचीत कर रहल छी। सचिव जी, जसरी तपाईले भन्नुभयो कानूनी आधार थिएन हामीसँग पैसा भुक्तानी गर्ने, त्यही भएर ढिलो भयो र एक महिना पछि सम्भवतः यो नियमावली परिमार्जन भइसक्छ, त्यसपछि केही महिना अझै कुर्नु पर्छ र भुक्तानी हुन्छ। भनेपछि भुक्तानी हुन्छ भनेर उपभोक्ताहरू अब ढुक्क भए हुन्छ भन्दा हुन्छ? अब यो यसको यो नियमावली र जुन एउटा हामीले मापदण्ड भनेका छौँ यसको फेरि स्वीकृति गर्ने भनेको त प्रदेश सरकार मन्त्री परिषदले नै हो, त्यो त उहाँहरूले गर्नुहुन्छ। किनभने टाउको दुखाइ चाहिँ भएको छ सबैलाई, होइन मन्त्रीजी होस् या होइन अरू मुख्यमन्त्री होस् या सांसद होस्, होइन सबैको टाउको दुखाइको विषय बनाएको छ कि कति छिटो चाहिँ भुक्तानी गरौँ भने सबैको चाहना चाहिँ छ, होइन अलिकति उहाँको आक्रोश चाहिँ कर्मचारीहरूप्रति हो के भने सचिवजीहरूले फुकुवा गरिदिएन, उहाँहरूले चाहिँ अगाडि प्रक्रिया बढाइदिएन, भुक्तानी गर्न चाहेको छैनन् भनेर चाहिँ उहाँहरूले चाहिँ भने हो कि खास। अब तपाईँहरूले त अब नियमावली त्यो परिमार्जनको प्रक्रिया अगाडि बढाइदिनु भयो भने त उहाँहरूले सहजै स्वीकृति दिनुहुन्छ। हो, त्यसको लागि चाहिँ हामी सबै मन्त्रालयको सहमति लिने चाहिँ प्रक्रियामा छौँ। हजुर, अब यो फेरि एक दुई पाना दुई चार पानाको मात्रै नियमावली होइन, त्यो के अरे अर्को खर्च मापदण्ड निर्देशिका पनि होइन, त्यो सबै जोडिएका सबै मिलाउनु पर्छ। हो, त्यो सबै चाहिँ मिलाएर एउटा नियमावली नै तयार गर्ने भनेको कुरो, खर्च मापदण्ड निर्देशिकालाई पुरै परिमार्जन गर्ने भनेको कुरो चाहिँ एक दुईजनाले एक दुई दिनमा टुङ्गिने कुरो होइन। त्यसैले यसलाई चाहिँ हामीले प्रारम्भिक रूपमा सबै चाहिँ एउटा मस्यौदा गरिसकेपछि सबै मन्त्रालयहरूको राय परामर्श सहमतिमा र इभन मुख्य न्यायाधिवक्ताको समेत राय सुझाव लिएर हामी यो चाहिँ स्वीकृतिको लागि मन्त्री परिषदमा पेस गर्छौँ। यो सबै दुइटै चाहिँ मापदण्ड र त्यो नियमावली दुइटै स्वीकृत भइसकेपछि त्यसपछि मात जुन मन्त्रालय र मातहतका डिभिजन तथा कार्यालयहरू जहाँ जहाँबाट चाहिँ यो काम अघिल्लो वर्ष काम गराउन सम्झौता भएको थियो त्यहाँबाट भुक्तानी दिनको लागि चाहिँ एउटा कानुनी आधार बन्छ र त्यो कानुनी आधार तयार भइसक्दाखेरि चाहिँ उहाँहरूले फेरि त्यो अफिसलाई चाहिँ चाहिने रकम उहाँहरूसँगै बजेट पर्याप्त छ भने त्यही बजेटबाट पनि भुक्तानी दिनलाई सहज हुन्छ। यदि उहाँहरूसँग त्यो बजेट त्यो शीर्षकहरूमा भुक्तानी दिन पर्याप्त बजेट भएन भने पनि नपुग बजेट उहाँहरूले अर्थ मन्त्रालयमा सम्बन्धित मन्त्रालय मार्फत चाहिँ माग गर्न सक्नुहुन्छ। भनेपछि एउटा सकारात्मक प्रयास चाहिँ देखियो। हजुर हजुर, यसलाई ढुक्क हुँदा हुन्छ त्यसो। अब यो निर्णय गर्ने समय चाहिँ लाग्ने हो, केही समय लाग्छ र यसमा चाहिँ अब सरकार सकारात्मक रहँदासम्म चाहिँ यसले मूर्त रूप लिन सक्छ। हजुर, अब यसपालिको कुरा गरौँ अलिक, त्यसो फेरि अलिक कुरा गरौँला। यसपालिको अवस्था के छ? जसरी कुरो आइरहेको छ, हजुर, 8 महिना बितिसक्यो, केही भएको छैन, बजेट एक सुक्का पनि खर्च भएको छैन रे, के चाहिँ हो खास? 8 महिना भन्दा नि बितेको चाहिँ 6 महिना हो, होइन, तर मन्त्रालयहरूले मातहतका डिभिजन कार्यालयहरूलाई चाहिँ अख्तियारी पठाउनलाई चाहिँ के ढिलो भइराखेको अवस्था हो। वास्तवमा मन्त्रालयले डिभिजन कार्यालय चाहिँ डिभिजन कार्यालय जिल्लाको अफिसहरू छ नि उनीहरूलाई ढिलो गरेको, हजुर, त्यो चाहिँ एउटा त अख्तियारी दिनु पऱ्यो, अर्को उहाँहरूले चाहिँ मन्त्रालयबाट कुन कुन जिल्ला डिभिजनबाट चाहिँ के कार्यक्रमको लागि कति बजेट चाहिँ को काम गराउने हो त्यसको विभाजन चाहिँ डिटेल हुनु पऱ्यो। त्यो डिटेल विभाजन भएपछि मात्रै बल्ल अनि त्यो जिल्ला स्थित डिभिजन कार्यालयहरूले चाहिँ अनि काम गराउन सहज हुन्छ। उहाँहरूले अख्तियारी र बजेट प्राप्त नगर्दासम्म त काम सुरु गर्ने कुरो भएन। भनेपछि अहिलेसम्म साँच्चै पैसा खर्च भएको छैन? अब आर्थिक मामिला मन्त्रालयबाट चाहिँ हामीले विनियोजन ऐनमा नै हामीले उल्लेख गरेका छौँ कि यो बजेट पारित भएको मितिदेखि नै अर्थात् साउन 1 गतेदेखि नै यो चाहिँ अख्तियारी गएको मानिनेछ
भनेर अर्थ मन्त्रालय आर्थिक मामिला तथा योजना मन्त्रालयले सबै त्यो त कागजी कुरा भयो अब चाहिँ व्यवहारमा चाहिँ कस्तो भयो त भन्ने कुरा भयो अब त्यो हरेक मन्त्रालयमा त्यो अख्तियारी र बजेट गइसकेपछि चाहिँ अब ती मन्त्रालयहरूबाट माताहतका कार्यालय डिभिजनहरूलाई चाहिँ समयमै स्पष्ट निर्देशन सहित बजेट कार्यक्रम स्वीकृत गरेर पठाउनु पर्ने हुन्छ तपाईँले भन्नुभयो छ महिना है भनेपछि यो अवधिमा अहिलेसम्म आजको मितिसम्म हामी कुरा गरिरहँदाखेरि कति प्रतिशत खर्च भयो त त्यसो भए अब अहिले ठ्याक्कै यति प्रतिशत भन्दा पनि जे होस् हुनुपर्ने जति खर्च नभएको अवस्था चाहिँ हो जसरी आइरहेको छ कुरो कुरो कि एक सुक्का पनि खर्च भयो होइन त्यो त यस्तो त्यस्तो एक सुक्का मात्रै त होइन होइन कम चाहिँ खर्च भएको हो तर हरेक वर्ष के हुन्छ भने अन्तिम चौमासिकमा मात्रै बढी खर्च चाहिँ हुन्छ किनभने यो चाहिँ दीर्घकालीन रोग हो नि हो के हो भने अब यही रोग फुकाउनको लागि त हैन बजेट सार्वजनिक गर्ने काम पनि अलि अगाडि सारियो हैन अलि अलिक चाहिँ सुरुमै गर्ने भन्ने कुरा पनि भयो हैन असारको एक गते पर्दैछ उता फेरि केन्द्रमा ज्येष्ठमा हुन्छ होइन भनेपछि यो कुराहरू पनि गरियो नि होइन तर पनि यो किन चाहिँ भइरहेछ नि यो चाहिँ कस्तो हो भने यो सङ्घमा पनि यही समस्या हो हजुर सुरुको महिनाहरूमा चाहिँ जुन कार्यक्रम तयारीको लागि सम्झौताको डकुमेन्ट बनाउने डिजाइन एस्टिमेट गर्ने होइन इत्यादि कामको लागि त्यो प्रारम्भिक काम गर्दैमा त्यसले समय खाने हुँदाखेरि त्यतिखेर त खर्च गर्ने कुरो भएन खर्च भनेको त त्यो काम सम्पन्न भएको आधारमा खर्च हुँदै जाने हो नि त्यसो भएर यो पछिल्लो चौमासिकहरूमा चाहिँ खर्च बढ्दै जान्छ त्यो चाहिँ हरेक वर्ष हुने नै हो तर त्यो चाहिँ यो वर्षको कुरा गर्दाखेरि चाहिँ अब अहिलेसम्म नै धेरै योजनाहरूको सम्झौता भइसकेर कार्यक्रम चाहिँ अलिक केही अगाडि बढिसक्नुपर्ने हो तर त्यो अलिक केही ढिलाइ भएको चाहिँ पक्कै हो भनेपछि अब एकपटकको समस्या सुल्झाउनको लागि नियमावली संशोधनको कुरा भइरहेको छ होइन अब त्यसले परिमार्जन गरेर एकपटकलाई भुक्तानी दिउँ नजिर नबस्ने गरी होइन अब फेरि अबको यो आर्थिक वर्ष चालु आर्थिक वर्षको भुक्तानीका बेला पनि यस्तै हुने हो भनेर पनि शङ्का हुन थालेछ नि तर यो यस्तो हो यो अघिल्लो वर्षकोबाट हामी सबैले चाहिँ पाठ सिकेर अनि पाठ सिक्या भए त अहिले त पैसा त धेरै खर्च भइसक्नुपर्ने थियो होला नि होइन तर पाठ सिकेन भन्ने देख्यो नि त यहाँ जसरी छ महिनामा एकदमै न्यून बजेट खर्च भयो होइन छ महिना बितिसक्दा पनि होइन अन्तिममा फेरि दौडादौड हुन्छ होइन चाप हुन्छ धेरै भनेपछि त अब पाठ त नसिकेको देख्यो नि त प्रदेश दुईले अब त झन् के छ भने अनुसन्धान गर्ने निकायहरूले सर यो काम गराउँदा नि अब चाहिँ एकदम यो ठेक्का प्रणालीबाट गराउनु पर्ने उपभोक्ता समितिबाट चाहिँ अब नगराउने भन्ने किसिमको पनि भइरहेको छ त्यो कारण पनि भयो एउटा सरी उपभोक्ता समितिबाट काम गराउँदाखेरि समस्या देखियो समस्या देखियो किनभने उपभोक्ता समितिबाट काम गराउनलाई अलिकति भनौँ न उहाँहरूसँग त हाई इक्विपमेन्टहरू पनि हुँदैन हजुर हाई बढी मेसिन प्रयोग गर्ने कामहरूको लागि चाहिँ उहाँहरूको दक्षता पनि हुँदैन सरी उहाँहरूले पनि ठेकेदार मार्फत काम गराउँछन् नि होइन त्यस्तो पनि देखियो समितिको निष्कर्ष त्यस्तो पनि रह्यो होइन उपभोक्ता समितिले ठेकेदारहरू चाहिँ पुल गरेर काम गराउने खास चाहिँ त अब उपभोक्ता समितिले एकदमै सामान्य किसिमको कामहरू गराउनु पर्ने हो यसलाई चाहिँ अब अलिकति न्यूनीकरण गर्नुपर्ने चाहिँ छ उहाँहरूले अब ठेक्कापट्टाबाट गराउने हो भने त सिधै अफिसले ठेक्कापट्टा लगाउँदा पनि हुन्थ्यो हजुर अब उपभोक्ता समितिले चाहिँ आफ्नै क्षेत्रको लागि आफ्नै गाउँठाउँको लागि चाहिँ उहाँहरूले आफूले सकेको सामान्य बढी चाहिँ मेसिनहरू प्रयोग गर्न नसक्ने कामहरूको लागि चाहिँ उपभोक्ता समिति मार्फत गराउँदाखेरि बढी त्यसले अपनत्व पाउँछ कम बजेट दिँदा पनि धेरै काम हुन्छ भनेर चाहिँ यो व्यवस्था गरेको हो तर अहिले पछिल्लो समयमा चाहिँ जुन उपभोक्ता समिति मार्फत गरेको काममा जुन विकृतिहरू देखिया छ त्यसलाई चाहिँ वास्तवमा सुधार गर्न जरुरी छ हजुर जुन उच्चस्तरीय समिति बनाएको थियो नि सभामुखको नेतृत्वमा
त्यो समितिले चाहिँ प्रतिवेदनमा विभिन्न थुप्रै कुराहरु चाहिँ उल्लेख गरेको छ है केही कुराहरु जस्तै एउटै कामको लागि दुई दुईवटा उपभोक्ता समिति बनाएको पाइयो यस्तो चाहिँ किन नि अब त्यो पनि धेरै कारण हुन सक्छ अब ठ्याक्कै मलाई त्यसको चाहिँ त अब थाहा भएन हजुर तर एउटै कामको लागि एउटै निकायबाट दिएको रकम पर्याप्त नभएर किनभने स्थानीय तहमा काम गर्दाखेरि त्यहाँ त बजेट स्थानीय पालिकाहरूबाट पनि छुट्याएको हुनसक्छ प्रदेश सरकारबाट छुट्याएको हुनसक्छ प्रदेशका माननीय सांसद तथा सङ्घका माननीय सांसदहरूबाट पनि छुट्याएको हुनसक्छ उहाँहरूको संसदीय कोषबाट त्यस्तै सङ्घीय सरकारबाट पनि अनुदान प्राप्त भएको हुनसक्छ यो स्रोतहरू धेरै हुने भएको हुँदा विभिन्न स्रोतबाट चाहिँ विभिन्न उपभोक्ता समितिहरू गठन भएको हुनसक्छ हजुर त्यस्तै अर्को एउटा निष्कर्ष के रहेछ भने आवश्यकता बिना योजना छनौट भयो के आवश्यकता थिएन कुनै ठाउँमा यो आवश्यकता नै छैन तर योजना चाहिँ छनौट भयो के यो चाहिँ किन हुँदो रहेछ अब यसो खास गरी यो चाहिँ बटम अप एप्रोचमा चाहिँ प्लानिङ हुनुपर्ने होइन सर्वसाधारण जनताले आफूलाई आवश्यकता परेको योजना कार्यक्रमहरू चाहिँ उहाँहरूले माग गर्ने र त्यसको आधारमा चाहिँ अनुदान उपलब्ध गराउने निकाय व्यक्ति संस्थाबाट चाहिँ त्यसलाई मात्रै काम छनौट गरेर काम गराउँदाखेरि यो समस्या हुन्थेन तर कतिपय अवस्थामा चाहिँ के छ भने माथिबाट नै कार्यक्रमहरू छनौट गरिदिने तलका निकाय व्यक्तिहरूसँग चाहिँ सम्पर्क सम्बन्ध नभइकन त्यसरी छानिदिँदाखेरि चाहिँ त्यस्तो किसिमको समस्या बिना देखा गर्छ हजुर देखा पर्ने गर्छ हजुर अब एउटै योजनाको लागि दुई दुईवटा मन्त्रालयबाट चाहिँ रकम निकास भएको अर्को एउटा निष्कर्ष छ समितिको यसमा चाहिँ के भन्नु यो पनि हुन नहुने हो किनभने विभिन्न विषयका मन्त्रालयहरू काम चाहिँ एउटा तर दुईटा मन्त्रालयले फरक फरक मन्त्रालयले चाहिँ अब यो चाहिँ मन्त्रालयले आफ्नो आफ्नो क्षेत्र कार्यक्षेत्रमा बसेर आफूलाई तोकिएको काम मात्रै गर्दाखेरि यस्तो किसिमको डुप्लिकेसन चाहिँ हुन पाउँदैन तर के भने सबै मन्त्रालयले उस्तै किसिमको कामहरूमा चाहिँ हात हाल्दाखेरि चाहिँ समय समयमा यस्तो देखिने गर्छ यो त कामको त बाँडफाँड गरे हो नि सबै मन्त्रालयको होइन सामाजिक विकास मन्त्रालयले एउटा गर्ने भौतिक पूर्वाधारले चाहिँ एउटा गर्ने होइन मुख्यमन्त्री कार्यालयले चाहिँ एउटा गर्ने होइन अब विकास निर्माणका काम जति चाहिँ फेरि सामाजिकले गर्न थाल्ने सामाजिक काम चाहिँ भौतिकले गर्न थाल्ने या आन्तरिकले गर्न थाल्ने अनि त्यस्तो किन भयो यो चाहिँ होइन यो कस्तो छ भने कुनै एउटा विद्यालय भवन बनाउनु पर्यो भने हजुर त्यो चाहिँ भवन बनाउने भनेपछि त्यसको काम त भौतिकको पर्छ भौतिकको पर्छ हजुर तर सामाजिकले के सोच्छ भने शिक्षा त मेरो क्षेत्र मेरो क्षेत्र हो होइन स्वास्थ्य अस्पताल त मेरो क्षेत्र हो अस्पताल बनाउने काम त मेरो हो स्कुल बनाउने काम त शिक्षा चाहिँ त मेरो क्षेत्रमा पर्ने भयो भनेर उहाँहरूले विद्यालय बनाउने पनि हुनसक्छ त्यस्तै अब विद्यालयसम्म जानको लागि केटाकेटी विद्यार्थी हिँड्नलाई चाहिँ सहज हुन्छ भनेर बाटोमा पनि उहाँहरूले इन्ट्रेस्ट राख्ने पनि हुनसक्छ त्यसरी अर्थ लगाएर पनि त्यस्ता किसिमको विद्यालय जाने बाटो बनाउने विद्यालय बनाउने पनि उहाँहरूले पनि गर्ने र अब भौतिक भनेपछि यो समस्याको समाधान चाहिँ निस्किँदैन कहिले पनि यो स्पष्ट चाहिँ गर्न सकिँदैन यो कुरा हजुर यानि स्पष्ट गर्न सकिन्छ किनभने यस्तो कन्स्ट्रक्सनको काम जति त सरी सामाजिक मन्त्रालयले चाहिँ के अरे भौतिक पूर्वाधारबाट बनाओस् होइन त्यो चाहिँ गर्न सकिन्छ दक्ष जनशक्ति जुन इन्जिनियर प्राविधिकहरू त भौतिकसँग नै हुन्छ हजुर उहाँहरूले नै चाहिँ त्यो यस्तो कन्स्ट्रक्सनको कामहरूमा चाहिँ भौतिकलाई नै जिम्मा दिँदा बेस्ट हुन्छ हजुर अर्को एउटा निष्कर्ष के थियो भने एनजिओलाई 5 लाखसम्म दिनुपर्नेमा 6 लाखसम्म दिएको पाइयो कि हजुर यस्तो पनि निष्कर्ष छ समितिको भन्दा यति मात्रै एउटा सिलिङ तोकेको छ त्योभन्दा बढी पनि दिएको पाइयो त्यो त अनियमितै हो त्यस्तो अब जति एउटा मापदण्ड निर्देशिका नीति नियमले जे कुरा निर्धारण गरेका छ त्योभित्र रहेर सबैले काम गर्नुपर्छ हजुर अब यी यस्ता कुराहरू जुन आएको छ नि समस्याहरू तपाईँले के लाग्छ हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन जुन निष्कर्ष समितिले जुन निष्कर्ष निकाल्यो नि तपाईँले के लाग्छ प्रदेश दुई सरकार अबको दिनमा होइन
हुन त यस पटक पनि त्यस्तै देखिदैछ 6 महिना बितिसक्यो तर काम चाहिँ त्यस्तै न्यून मात्रै भएको छ अहिले सम्म हैन भनेपछि अबको दिनमा चाहिँ त्यस्तो समस्या हुन नदिन तपाईले के लाग्छ के चाहिँ गर्नु पर्ने मन्त्रालयहरुले अरु चाहिँ किनभने तपाईको मन्त्रालय चाहिँ बजेट निकासा गर्ने मन्त्रालय हैन भनेपछि अरु मन्त्रालयहरुले पनि के चाहिँ बुझिदिनु पर्यो यो चाहिँ हरेक वर्ष बजेट तर्जुमा गर्दा नै उहाँहरूले एक्टिभिटी वाइज कुन ठाउँमा के काम गर्ने हो त्यो एकदम निश्चित भएर डिटेल प्रोग्राम मन्त्रालयहरूबाटै पेश हुनु पर्यो सुरुमै बजेट आउनु अगाडि नै त्यो अभ्यास हुनु पर्यो हजुर र अख्तियारी मन्त्रालयहरूलाई अख्तियारी पाइसकेपछि साउनको पहिलो दोस्रो हप्तामा नै सबै मन्त्रालयले चाहिँ मातहतका डिभिजन कार्यालयहरूलाई चाहिँ बजेट सहितको अख्तियारी पठाउनु पर्यो र मन्त्रालयहरू चाहिँ अनुगमन र मूल्याङ्कनमा समीक्षा गर्ने कुरामा मात्रै चाहिँ ध्यान दिनु पर्यो मन्त्रालय आफैले कार्यक्रम कार्यान्वयन गर्ने भन्दा पनि अनुगमन र मूल्याङ्कन गर्ने पार्टमा मन्त्रालय बस्ने र सबै त्यो कार्यक्रम योजनाहरू कार्यान्वयन गर्ने काम चाहिँ मातहतका जिल्ला स्थित डिभिजन अरु कार्यालयहरुलाई चाहिँ सुम्पिन माने चनाखो बन्नु पर्यो हजुर चनाखो बन्नु पर्यो मन्त्रालयहरु पनि हाम्रो मन्त्रालय माथा काम चाहिँ के कति भयो के भएन हैन भएन किन भएन किन भएन फेसिलिटेसन गर्दिने कामहरु चाहिँ मन्त्रालयले गर्ने अहिले आएर टाउको दुखाइको विषय बनाउनु भन्दा बेलेमा चाहिँ सचेत हुनु पर्यो मन्त्रालयले आफैले उपभोक्ता समिति गठन गरेर त्यो मार्फत काम गराउने गर्दाखेरि चाहिँ अब उसको मूल्य अनुगमन कसले गर्ने मूल्याङ्कन कसले गर्ने हैन त्यो चाहिँ समस्या हुन्छ हजुर हस् त हस् धन्यवाद धन्यवाद दर्शकवृन्द ओछलेत प्रेम कुमार श्रेष्ठ आर्थिक मामिला तथा योजना मन्त्रालय प्रदेश नम्बर 2 के सचिव आइ हुनका सब बातचीत करै छलिए जे उपभोक्ता समिति गठन भेल रहे अगला आर्थिक वर्ष 2075-76 में 842 योजना के उपभोक्ता सब के अखन धरि पैसा नै भेटल छै करीब 87 करोड़ रुपया अखनो फसल छै वास्तव में हुनका सब के ई पाई भेटतै कि नै भेटतै अही विषय में बातचीत करै छलिए बेस्त नमस्कार